जय मसीह। मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, पवित्र आत्माद्वारा विजय नामक वचन लिएर म आज तपाईँहरूको अघि आएको छु। गलातीको पुस्तक 5:16 म आजको वचनको थालनी गर्न गइरहेको छु र धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा यो स्पष्ट गरेको छ, तपाईँको शरीरको विरुद्धमा आत्मा हुनुहुन्छ र आत्माको विरुद्धमा तपाईँको शरीर छ, र शरीर र आत्माको बीचमा द्वन्द भएको कारणले गर्दाखेरि तपाईँ बडो अन्योल अवस्थामा परिराख्नु भएको तपाईँलाई महसुस हुँदछ। तर पवित्र बाइबल धर्मशास्त्रको गलातीको पुस्तक 5:16 तपाईँलाई यो स्पष्ट बताएको छ कि तपाईँ आत्मा अनुसार हिँड्नु भयो भने शरीरको लालसा तपाईँले पुरा गर्न पर्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट गर्दछ र हामीलाई पनि यो कुरा स्पष्ट थाहा छ कि हाम्रो शरीर चाहिँ पापको लागि एउटा चुम्बक जस्तै हो, र हाम्रो शरीरलाई सिद्धतामा पापड छुटाएर सिद्धतामा ल्याउन सकिन्न, कारण यो यसै प्रकारले बनिएको छ भने चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र जबसम्म तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको थिएन, तबसम्म तपाईँको आत्माको पुनर्जीवन नभएको कारणले गर्दाखेरि तपाईँको शरीरले गर्दै गरेको कुरामा आत्माले दोष लगाउनु हुन्थेन। त्यस अवस्थामा तपाईँलाई पाप गर्दै गर्दाखेरि बरु अलि शान्ति थियो कि जस्तो तपाईँलाई भानु हुँदथ्यो, तर तपाईँले जुन समयमा प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्न भयो, योहन्नाको पुस्तक 3:1 प्रभु येशूले भन्नुभयो जस्तो नै तपाईँमा नयाँ जीवन सुरु भयो, त्यो समयपछि तपाईँको आत्मा पुनर्जीवित हुन भएको कारणले गर्दाखेरि जब जब तपाईँको शरीरले पापका कुराहरूतर्फ मन लगाउँदछ तपाईँको आत्माले दोष लगाउन सुरु गर्न हुन्छ। त्यस अवस्थामा तपाईँलाई बडो नराम्रो लाग्दछ, के भयो मलाई, म असल काम गर्न चाहन्छु तर म ठिक काम गरिरहेको हुँदिनँ, र म ठिक कुराहरू बोल्न चाहन्छु तर कुराहरूमा म चुकिरहेको हुन्छु भन्ने तपाईँले महसुस गरिरहेको हुन सक्नुहुन्छ। र यस्तै प्रकारको अवस्थामा एकजना आर्मीको जेनेरल यानि जर्नेल भनेर नेपालीमा भन्ने चलन छ, उहाँ चाहिँ दोस्रो विश्वयुद्धमा लडाइँ लडिराख्नु भएको रहेछ, र अमेरिकाबाट चर्चको पास्टरले एउटा पत्र लेख्नुभएछ, जर साहब जिन्दगी कस्तो चल्दैछ भनेर चाहिँ लेख्नुभएको। प्रतिउत्तरमा जर्नेलले यसरी उत्तर लेख्नुभयो, अरे पास्टरज्यू, सबै कुरा ठिक छ, युद्ध जितिरहेका छौँ, तर म भित्र कुकुर र बिरालो जस्तो कुछ कुराहरू छ, यिनीहरू म भित्र लडाइँ गरिराख्दछन् र म बडो अन्योल अवस्थामा परेको छु भनेर चाहिँ उहाँले यस प्रकारले उत्तर दिन भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यही प्रकारको अनुभव पौल प्रेरितले रोमीको पुस्तक 7:24-25 पनि बताउनुहुन्छ, र पौल प्रेरितले रोमीको पुस्तक 7:24 भन्नुहुन्छ कि हाय म कस्तो दुखी मानिस, यो पापको स्वभावबाट मलाई कुन कुराले अलग गर्न सक्छ होला भने चाहिँ उहाँले यो प्रश्न गर्नुहुन्छ। भने रोमीको पुस्तक 7:25 ख खण्डमा मैले मेरो मनले चाहिँ परमेश्वरको व्यवस्थाको सेवा गर्दछु तर मेरो शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु भने चाहिँ उहाँ यो निर्णयमा यो अन्त परिणाममा उहाँ आउनुहुन्छ। र उहाँ पौल प्रेरितले एक प्रकारले आफ्नो शरीरमा एउटा मरेको मानिस ओढे जस्तो यानि मृतक व्यक्तिलाई बोकेर हिँड्न परे जस्तो महसुस गर्नुभएको जस्तो त्यो प्रकारले उहाँले अनुभव आफ्नो बताउनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पौल प्रेरितकै समयमा रोमी साम्राज्यमा एकजना मानिसले अर्को मानिसलाई हत्या गर्यो, र त्यो मानिसलाई मृत्यु दण्ड दिनुपर्नेमा त्यस समयको न्यायाधीशले एउटा नयाँ प्रकारको फैसला गर्नुभयो। त्यो नयाँ प्रकारको फैसला चाहिँ त्यो मारिएको व्यक्तिको त्यो मार्ने मान्छेको टाउकोमा टाउको बाँधियो, घाँटीमा घाँटी बाँधियो, र शरीरमा शरीर, हातमा हात, खुट्टामा खुट्टा बाँधेर त्यो व्यक्तिलाई त्यत्तिकै छोडिदियो। र यो जो
मृत्युदण्ड पाउनुपर्ने जो हत्यारा व्यक्ति थियो त्यो मुर्दालाई बोकेर हिँड्दा मुर्दा यहाँ कुहिएर गनाउन सुरु गर्यो। यी विभिन्न प्रकारको कुराहरू भयो। अन्तिममा यो मानिस पनि मर्यो। भने जस्तै यहाँ पावल प्रेरितले आफ्नो जो पापको स्वभाव बोकेर हिँड्नु भएको छ यो चाहिँ एउटा मुर्दालाई बोकेर हिँडेको जस्तो नै उहाँले महसुस गर्नु भएर रोमीको पुस्तक 7:24 उहाँले भन्नुहुन्छ कि हाय म कस्तो दुखी मानिस, यो पापको स्वभावबाट मलाई कुन कुराले चाहिँ अन्त गर्ला यानि छुटकारा दिएला भन्नु चाहिँ उहाँले भन्नुहुन्छ। र उहाँले रोमीको पुस्तक 8:13 आएर चाहिँ परमेश्वरको आत्माले नै छुटकारा दिनुहुन्छ यानि प्रभु येशूको अनुग्रहले नै छुटकारा दिनुहुन्छ भनेर उहाँले 24 अन्तिमतिर बताउन पनि हुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो पापको स्वभाव छ यो चाहिँ हाम्रो जीवनमा हामीले अन्तिम सास फेरुन्जेलसम्म रहिरहन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र यही कुरा एउटा असल विश्वासीले पनि यही कुराहरू महसुस गरेर उहाँहरूको मनमा एक प्रकारको द्वन्द्व के चलिरहेको छ भने म असल हुन चाहन्छु तर पनि मैले भने जस्तो कामहरू गर्न सकिरहेको छुइनँ, म एक बिहानै उठेर यो समयदेखि यो समय बाइबल पढ्छु भनेर चाहिँ म जो पाठ यानि लेसन बनाउँछु स्केड्युल बनाउँछु तर त्यो गरिरहेको म आफूले आफूलाई पाउँदिनँ। म यति समयदेखि यति समयसम्म बाइबल पढ्छु भनेर चाहिँ म त्यो प्रकारले योजनाहरू बनाउँछु तर अन्तिममा गएर म त्यो गरिरहेको हुन्न। म शरीरको लागि पनि यो प्रकारले एक्सर्साइज गर्दछु भनेर चाहिँ मैले त्यो प्रकारको योजनाहरू गर्छु तर अन्तिममा गएर मैले नगरिरहेको पाउँदछु। र त्यो अवस्थामा म आफूले आफूलाई दोषी महसुस गरेर दोष लगाउने पनि यहीँ हुनुहुन्छ फेरि नगर्ने पनि म यहीँ छु र यो प्रकारले जिन्दगी खिचातानीमा मेरो जिन्दगी गइरहेको छ भनेर चाहिँ तपाईँले सोचिराख्नु भएको हुन सक्दछ। र एउटा परमेश्वरको असल विश्वासी ख्रिस्ट येशूको असल अनुयायीले यही प्रकारको महसुस गरिरहेको हुन सक्नुहुन्छ। तर तपाईँले बुझ्न पर्ने कुराहरू चाहिँ यो हो कि तपाईँको पापको स्वभाव चाहिँ तपाईँले धरतीमा अन्तिम सास नफेरुन्जेलसम्म पनि यथावत रहिरहन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र पापको स्वभावबाट विजय हुने चाहिँ पवित्र आत्मा परमेश्वरको शक्तिले हामी विजय हुन्छौँ भनेर चाहिँ अघि गलातीको पुस्तक 5:16 नै मैले तपाईँलाई पढाएर सुनाएको छु। तर यस अवस्थाको छुटकारा यानि यो अवस्थाबाट जुन पापको स्वभावबाटको छुटकारा चाहिँ कसरी हुने त भन्ने कुराहरू सम्बन्धी चाहिँ म अहिलेको यो वचनमा तपाईँलाई पूर्ण रूपमा बताउन सक्दिनँ किनकि यो अलिकति लामो अध्ययन छ। रोमीको पुस्तक 6:6 भन्छ हाम्रो पाप यानि पुरानो मनुष्य त चाहिँ क्रुसमा टाँगिएको छ भनेर चाहिँ त्यो डिफाइन गर्नुपर्ने हुन्छ। तर म यति तपाईँलाई भन्न चाहन्छु प्रिय दाजुभाइ दिदीबहिनीहरू कि तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नु भएपछि तपाईँको पाप चाहिँ उहाँको रगतबाट धोइसकिएको छ, तपाईँले मुक्ति र उद्धार पाइसक्नु भएको छ। तर तपाईँलाई दोष लगाउने जो शरीरको जुन लालसाहरू छ, शरीरको जो पुरानो मनुष्यत्वको जो प्रभाव छ त्यो चाहिँ धरतीमा तपाईँ रहनु जेलसम्म यथावत रहेरै रहि नै रहन्छ र त्यसले तपाईँलाई दोष लगाउने कामहरू गरि नै रहन्छ। तर तपाईँले यो कुरा थाहा गर्नुपर्दछ तर म चाहिँ पाप क्षमा भएको व्यक्ति हुँ, तर यो जो मेरो शरीरको कमजोर कुराहरूबाट दुष्ट आत्माले मौका पाएर मलाई दोषी महसुस भने गराइ नै रहन्छ तर पनि मैले म पापमा संलग्न चाहिँ हुँदिनँ, म पाप गर्ने छुइनँ र म प्रभुमा मुक्ति र उद्धार पाएको व्यक्ति हो, मेरो नाम जीवनको पुस्तकमा लेखिसकिएको छ भनेर चाहिँ त्यो कुरालाई तपाईँले बिर्सन हुँदैन। र यो जो दोष लगाउने आत्मा छ दुष्ट आत्माको पापको स्वभावबाट यो दोष लगाउने आत्माले चाहिँ तपाईँको जीवनलाई शून्य बनाउन चाहन्छ, तपाईँको जीवनलाई आकारविहीन बनाउन चाहन्छ र तपाईँको जीवनलाई अन्धकार बनाउन चाहन्छ। र जब भित्र एकजना विश्वासी सन्तुष्टि हुनुहुन्न, मैले बाइबल पढ्दाखेरि पनि म सन्तुष्टि भएन, प्रार्थना गर्दाखेरि पनि म सन्तुष्टि भएको छुइनँ र हरेक कुनै पनि कुराहरूबाट म सन्तुष्टि भएको छुइनँ
भन्नु चाहिँ त्यो प्रकारको अवस्थामा दुष्टात्माले जब आक्रमण गर्दै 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 लगेपछि उसको अन्तिम तपाईँलाई पुर्याउने उसको योजना चाहिँ तपाईँको जीवनलाई आकारविहीन बनाउने उसको योजना हो, तपाईँको जीवनलाई उसले शून्य बनाउने उसको योजना हो, र तपाईँको जीवनलाई उसले अन्धकार बनाउने उसको योजना हो। र प्रभु येशूले त्यसको थ्योरीलाई उहाँले योहन्नाको पुस्तक 10:10 स्पष्ट भन्नुभयो, त्यो चाहिँ चोर हो, तपाईँको खुसी चोर्ने, तपाईँको शान्ति चोर्ने, तपाईँको समृद्धि चोर्ने, तपाईँको आशा चोर्ने, सबै कुराहरू चोर्ने त्यो चाहिँ चोर हो भनेर चाहिँ उहाँले भन्नुभयो। चोर चाहिँ चोर्न, मार्न, नाश गर्न आउँछ, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन दिन आएँ भनेर चाहिँ प्रभु येशूले त्यहाँ भन्नुभएको छ। त्यसले गर्दाखेरि जब तपाईँको जीवनलाई आकारविहीन, शून्य र अन्धकार बनाउनको लागि दुष्टात्माले यो प्रकारले प्रयासहरू गर्दछ, त्यस अवस्थामा परमेश्वर यानि पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँको जीवनलाई आकार दिनको लागि आउनुहुन्छ, तपाईँको जीवनलाई चाहिँ उज्यालो बनाउनको लागि आउनुहुन्छ, र तपाईँको जीवनलाई चाहिँ उहाँले हराभरा बनाउनको लागि आउनुहुन्छ। पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 1:2 हामीले पढ्यौँ भने त्यहाँ स्पष्ट हामी यो देख्दछौँ, जब सृष्टिकर्ता परमेश्वर पिताले दुष्टात्मालाई, शैतानलाई स्वर्गबाट धरतीतिर झारिदिनुभयो, त्यो समय परमेश्वरसँग उसले बदला लिने आँट गर्न सकेन, कारण ऊ त शक्तिमा धेरै सानो हो। त्यसले गर्दाखेरि परमेश्वरको सृष्टिलाई उसले तोडफोड गर्यो, जसले गर्दाखेरि धरती एकपटक परमेश्वरले उत्पत्तिको पुस्तक 1:1 पूर्ण स्पष्ट उहाँले सृष्टि गरेको पृथ्वीलाई चाहिँ शून्य बनाइदियो, आकारविहीन बनाइदियो र अँध्यारो बनाइदियो। तर हामीले उत्पत्तिको पुस्तक 1:2 अध्ययन गऱ्यौँ भने पवित्र आत्मा परमेश्वर पानीमाथि शून्य पृथ्वीमा, त्यो आकारविहीन पृथ्वीमा र त्यो अँध्यारो पृथ्वीमाथि उहाँ परिभ्रमण गरिराख्नु भएको थियो भनेर चाहिँ पवित्र बाइबल धर्मशास्त्रले उत्पत्तिको पुस्तक 1:2 बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि दुष्टात्माले तपाईँलाई दोष लगाउँदा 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 तपाईँको मनमा तपाईँको यो आत्मिकी जीवनलाई आकारविहीन, शून्य र अन्धकार बनाएको छ भने पवित्र आत्मा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। उहाँ जसरी पृथ्वी आकारविहीन, शून्य र अन्धकार भएको बेला उहाँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भने जस्तै तपाईँको हृदयमाथि आएर, तपाईँको हृदयमा उहाँ आउनु भएर उहाँले परिभ्रमण गरिराख्नु भएको छ। तपाईँलाई वचन मार्फत तपाईँलाई भन्दै हुनुहुन्छ कि तपाईँ त्यो आकारविहीन अवस्थामा बस्नु पर्दैन, तपाईँलाई उहाँले आकार दिनुहुन्छ। उहाँले उत्पत्तिको पुस्तक 1:3 भन्नुभयो, उज्यालो होस्, र त्यहाँ तुरुन्तै उज्यालो हो। त्यस्तै त्यो मरुभूमिको जस्तो अवस्थालाई उहाँले बगैँचा जस्तोमा परिणत गरिदिनु भयो, र आकारविहीन अवस्थालाई सुन्दरतामा उहाँले परिणत गरिदिनु भयो, हराभरामा परिणत गरिदिनु भयो। र पवित्र आत्मा परमेश्वरले तपाईँको आत्मिकी जीवनलाई पनि यही प्रकारले बनाउन चाहनुहुन्छ, यही प्रकारले उहाँले सिगार पेटार गर्न चाहनुहुन्छ। तपाईँ हरेस नखानुहोस्, जब दुष्ट आत्माले तपाईँलाई दोष पछि दोष लगाएर त्यो प्रकारको अवस्थामा लगिरहेको छ भने पौल प्रेरितले रोमीको पुस्तक 7:25 ख खण्डमा भन्नुभए जस्तो नै मेरो आत्माले यानि मेरो मनले चाहिँ म परमेश्वरको वचन अनुसार चल्दछु, तर मेरो शरीरले चाहिँ म पापको व्यवस्था अनुसार चल्दछु। यसको अर्थ उहाँले पाप गर्नुभयो भनेर भनिएको होइन, तर त्यो दोष लगाउनु आउने आत्मा, दुष्ट आत्माले उहाँलाई दोषी महसुसै गरे पनि मेरो शरीर परिपक्व छैन, त्यसले गर्दा मैले पाप गरेको छुइनँ, म दोषी महसुस गर्ने छुइनँ, ख्रिस्टको रगतले मेरो सबै पापहरू धोइसकेको, म परमेश्वरको छोरा हुँ भनेर चाहिँ त्यो आँटमा तपाईँ उभिनुपर्छ भनेर चाहिँ पौल प्रेरितले यहाँ भन्दै गर्नुभएको, र उहाँ यही प्रकारले खडा हुनुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, गलातीको पुस्तक 5:16 भने जस्तो नै जो आत्माबाट चल्नुहुन्छ पापको स्वभावको लालसा जीवनमा पुरा गर्नु पर्दैन, र किनकि पवित्र आत्मा आउनु भएपछि तपाईँले शक्ति पाउनुहुन्छ, यरुसलेममा, योदियामा, सामरियामा र संसारको सब भागमा तपाईँ ख्रिस्टको गवाह बन्न सक्नुहुन्छ भनेर चाहिँ प्रभु येशूले प्रेरितको पुस्तक 1:8 भन्नुभयो।
र त्यो शक्ति पवित्र आत्मा परमेश्वरले तपाईलाई दिनुहुन्छ र तपाई आत्माबाट चल्नुहोस् र विजय बन्नुहोस्। यति भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मदत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्यौँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेम्ने एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।